तर भाग्न लागेको छ एकरस त्यसको लागि नेपालीले घिसारेर कत्तापी बनाउनु पर्छ यो सडक बाटो बाटो होइन नेताहरुको घर घरमा गएर हामी ती दलालहरुलाई यी देश बेच्नेहरुलाई नेपाली जनतालाई धोका दिनेहरुलाई हामी त्यो त्यो घरमा गएर लखटले प्रश्न बोकेर आउँछ हामी पाण्ड बनेर ती कौरवहरुसँग युद्ध गर्न चाहन्छौ र हामी हेर्न चाहन्छौ कि ताकत गणतन्त्रवादी र संघीयतावादी सँग छ कि ताकत तपाई हाम्रो हामीसँग पनि छ त्यो हामी हेर्न चाहन्छौ उद्घोषक मित्रलाई चन्द्र सूर्यको पाउमा रहेर नेपाली झण्डा कृष्णा र मिथिला नगरीबाट म 3 बजे राति महोत्तरीको बर्दिवासमा 17 गते कार्यक्रम गरेर आएको छु यक्करासी दलाललाई खबरदार गर्न चाहन्छु संसद भवनको अगाडिबाट प्रेमाचार्यको आत्मदाह त्यतिकै भएको छैन र यो खेलासी पनि होइन बारम्बार छ नि यो स्टेजमा सानो पूर्व छाने मगरलाई बोल्न बाध्य नबनाइयोस् हेर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू निगाल्नुहोस् गृहमन्त्रीज्यू र कालाबजारी भ्रष्टाचारी गर्ने आँखा खोल्नुहोस् अर्थमन्त्रीज्यू तपाईँहरूको गाडी कृष्णामा छ नि चन्द्र सूर्य छ नि फरफराइ राखेको छ मेरो जानकी नगरी सीताको जहाँ जन्म भएको छ त्यस ठाउँमा छ नि चन्द्र सूर्य झण्डा फरफराइको छ यी लौकेहरूको झण्डा अब हामी नेपालीले फाल्नु पर्छ एउटा झण्डामा आउनु पर्छ र मैले भन्दैछु हिजो र अहिले पनि म यातायातको म पाठ सिकाउन चाहन्छु भर्खरै तपाईँले देख्नुभयो काली गण्डकीको शालिग्राम देवेन्द्र निधिले मूर्ति बनाउने नाममा अयोध्या पुगाएको छ के इन्डियामा छैन मूर्ति बनाउने ढुङ्गा तपाईँ हामीले याद गर्ने कि नगर्ने यस्तै गरी रघुवीर महासेठलाई मैले भनेको थिएँ तपाईँ फैँसी चराएर यी गाडीका माफियाको ब्रिकेस बोक्नु छोड्नुहोस् म हात काट्दिन्छु यस्तै गरी मैले भनेको थिएँ बसन्त नेङमालाई तपाईँको ठाउँको नाउँ तेह्रथुम भन्छ ब्याङ्लुङ भन्छ लसुने भन्छ लसुनमा पोटी लसुनमा लसुन रोपेर कतिवटा पोटी छ भनेर गनेर यातायातको मुद्दा तपाईँलाई थाहा छैन हेर्नु होला तपाईँहरूलाई मैले भनेको छु अहिलेको जुन शासकीयले प्रदेश बनाइएको छ तपाईँहरूको बाघले 1850 तिरेको छ बसले तिरेको छ चिपले तिरेको छ ट्याक्सीले तिरेको छ प्राइभेट गाडीले तिरेको छ तर तपाईँ हामीलाई अन्धपट्टि लगाइएको छ यो अर्थ र यातायात मन्त्रालयले बाघ दर्ता भएको हिसाब गर्नुहोस् तपाईँहरूले साथ दियो भने हामी 5 लाख मर्नेको लिँदैनौँ 3 लाख उपचार हामीले चाहिँदैन अनलिमिटेड हुनुपर्छ अब इन्सुरेन्सलाई पनि घिसार्छौँ तर तपाईँहरूको साथ चाहिन्छ तसर्थ छ नि हामी भुइँ मान्छे र सडकमा कराइराखेको छ म हजुरहरूको साथमा छु भने तपाईँहरू र आम नेपाली हाम्रो साथमा भयो भने यी किट्ठा खानेर भ्याकुर खानेर तोते बोली बोल्नेलाई यिनीहरूले सेटल गरेछ तर हामी इन्टरनेसनल एयरपोर्टमा हामी छिर्न दिँदैनौँ यिनीहरूलाई यी नेपालमै राखेर हाम्रो ट्याक्स तिरेको हिसाब हामीले लिनुपर्छ यिनीहरूको छोरा बुहारी र नातिहरू विदेशमा जन्माएर राखेको छ यिनीहरू भाग्न लागेको छ एकरस तिनको नेपालीले घिसारेर कत्तापी बनाउनु पर्छ भन्दै म आफ्नो 2 शब्द यी अन्त गर्न चाहन्छु हस्त नमस्कार जय राष्ट्रवाद भन्दै म नेपाली आमाको आँसु पुस्दै
मर्न तयार छु भन्दै बिदा हुन चाहन्छु हस्त नमस्कार जीवन सक्सेस हुँदैन जबसम्म यी गद्दार नेताहरुको घरमा गएर हामी के गर्न सक्दैनौ यो गद्दार नेताहरुलाई घर निकाला गर्न सक्दैनौ तबसम्म हाम्रो आन्दोलन जारी रहने छ भन्ने कुरा तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु अब युवाहरु हामी जस्ता युवाहरु अब छुट्नु पर्यो छुट्ने आवश्यकता दुर्गा प्रसाद ज्यूले दिसक्नु भएको आवश्यकता छ उहाँले हामीलाई एकीकृत बनाइसक्नु भयो हिजो राधावादी आन्दोलनमा तमाम साथीहरु कोही अर्को संगठन कोही कुन रूपको संगठनमा हिँडि सक्नु भएको थियो तर आज एउटै मञ्चमा बसेर एउटै भाषा बोलेर एउटै भेष लगाएर हामीले आज राजाको उद्देश्य बजाउ भन्दाखेरि हामी सुखका साथ अनुभूति भएको छ कि अब एउटै छातामा बसेर हामी ठूलो आन्दोलनको निर्णायक आन्दोलन गर्दै छौ आजदेखि सुरुवात भयो आजदेखि चिराग बल्यो यो चिराग काई ननिभोस् यो चिराग मेचीदेखि बलेको चिराग महाकालीसम्म हामी पुर्याउने प्रयत्न गरेर अब हिन्दू राष्ट्र र राष्ट्र संस्थाको निमित्त युवाहरू सडकमा मर्न बाध्य नपराओ सरकार यो चेतावनी हो तिम्रो लागि हामी सुरक्षाकर्मीहरूलाई पनि भन्न चाहन्छौ तपाईसित मुठभेड गरेर तपाईसँग हामी मुठभेड गरेर तपाईहरूसित हामी लडाई लडेर यो आन्दोलन गर्दैनौ हामी नेताहरूसँग लडाई गरेर यो सडक बाटो बाटो होइन नेताहरूको घर घरमा गएर हामी ती दलालहरूलाई यी देश बेच्नेहरूलाई नेपाली जनतालाई धोका दिनेहरूलाई हामी त्यो त्यो घरमा गएर लखेट्ने प्रयत्न बोकेर आउँछ के तयार हुनुहुन्छ तपाईँहरू युवा साथीहरू भन्नुहोस् अब भाषण गर्न पाएन भनेर दुःख नमान्नु साथीहरू बोलेर मात्र हुँदैन काम गरेर देखाउन पर्ने आवश्यकता छ हामी काम गरेर देखाउन सक्ने युवाहरू 62-63 को जनआन्दोलन पश्चात जब नेपाललाई हिन्दू राष्ट्रबाट वञ्चित गरायो नेपाललाई राष्ट्रताबाट पाखा लाउने काम गर्यो त्यो दिनदेखिबाट हामी सडक संघर्षमा सदैव संघर्ष गरिरहेका युवाहरू तसर्थ हामीलाई कुनै आधी बेरीले रोक्न सक्दैन हामीलाई कुनै पुलिसको गोलीले रोक्न सक्दैन हामीलाई कुनै अश्रु ग्यासले रोक्न सक्दैन त्यस्तो भावना बोकेर हिँडेका युवाहरू तसर्थ म तमाम युवाहरूलाई भन्न चाहन्छु तमाम आमा बुवाहरूलाई भन्न चाहन्छु अब यो देशमा राष्ट्र संस्था पुनर्स्थापना गर्नको निमित्त यो देशमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको निमित्त यो देशमा संघीयता खारेज गर्नको निमित्त अब आवाज होइन हातमा औजार हुनेहरू औजार बोकेर हिँड्न तयार हुनुहोस् हातमा कलम लिनेहरू कलम लिएर हिँड्नुहोस् हातमा केही नहुनेहरू बुलन्द आवाज बोकेर यी गद्दारहरूलाई यी देश पेचुवाहरूलाई यी भट्टाचार्यहरूलाई देश निकाल गर्नको निमित्त अब युवाहरू कम्मर कसेर लाग्नुहोस् हामी तपाईँहरू भन्दा पहिलो शहीद बन्न तयार छौँ म पहिलो शहीद बन्न तयार छु यो देशको निमित्त यो राष्ट्रको निमित्त यो हामीहरू भावी सन्ततिको निमित्त यति भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु जय देश जय नरेश जय राष्ट्रवाद आन्दोलनका महानायक आदरणीय दाजु दुर्गा प्रसाईज्यू मञ्चबाट बोल्नुभएका वरिष्ठतम व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण मान्यवरहरू मित्रहरू पत्रकार साथीहरू हार्दिक अभिवादन नमस्कार आदरणीय साथीहरू यो आन्दोलन त्यसको लागि हो कि जुन ढङ्गले ब्याङ्कले वित्तीय संस्थाहरूले लघुवित्तहरूले नेपाली जनताहरूलाई युवाहरूलाई दिदीबहिनीहरूलाई आत्महत्या गर्न बाध्य तुलायो यो आन्दोलन यो युद्ध यो क्रान्ति यो विद्रोह नेपालमा भइरहेको आर्थिक जुन लुटतन्त्र छ त्यसको विरुद्धको आन्दोलन हो र म यहाँहरूलाई भन्न चाहन्छु यो देश 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूको देश हो ब्याङ्क र वित्तीय संस्थाका दलालहरूको देश होइन यो देश किसानहरूको देश हो श्रमिकहरूको देश हो सर्वहारा वर्गको देश हो यो देश विदेशका दलालहरू विस्तारवाद र साम्राज्यवादी दलालहरूको देश होइन यो देश व्यापारिक वर्ग कृषक वर्ग सर्वहारा वर्ग 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले
अन्तमा श्री पाँचपुर विधान सार नेपाली जनताले दाजुभाइ दिदीबहिनीहरुले आफ्नो बलिदान दिएर बचाएको देश हो जनयुद्धका नाममा 17,000 मारेको देश होइन आदरणीय साथीहरु यो युद्ध यो तपाईहरु जो हामी यहाँ उपस्थित छौ यो एउटा सामान्य उपस्थिति होइन यो एउटा आन्दोलनको पिगोल हो यो एउटा युद्ध हो यो एउटा विद्रोह क्रान्ति हो र हाम्रो यो युद्ध यो क्रान्ति र यो विद्रोह तबसम्म जारी रहन्छ तबसम्म हामी यो संविधानलाई परिवर्तन गर्दैनौ यो व्यवस्थालाई परिवर्तन गर्दैनौ यो आर्थिक नीतिलाई परिवर्तन गर्दैनौ तबसम्म यो जारी रहन्छ र जारी राख्नु पर्छ आदरणीय साथीहरु आदरणीय साथीहरु धेरै साथीहरु वक्ताहरु हुनुहुन्छ म एक मिनेट फर्दर कुरा गरेर म यहाँबाट बिदा हुन्छु आदरणीय साथीहरु यो हामी अबको यो जति पनि नाराहरु अहिले सम्म उठेका छन् यो नाराहरुलाई हामी प्रमुख मुद्दा बनाउन चाहन्छौ र यो देशमा पाण्डव र कौरवहरुको जसरी कुरुक्षेत्रमा युद्ध भएको थियो यस पटक पनि हामी पाण्डव बनेर ती कौरवहरुसँग युद्ध गर्न चाहन्छौ र हामी हेर्न चाहन्छौ कि ताकत गणतन्त्रवादी र संघीयतावादीसँग छ कि ताकत तपाई हाम्रो हामीसँग पनि छ त्यो हामी हेर्न चाहन्छौ हाम्रा पाखुरामा पनि ताकत छ या तिनकामा मात्रै ताकत छ भनेर हेर्ने समय आएको छ धेरै वक्ताहरू हुनुहुन्छ धेरैले बोलिसक्नु भएको छ मलाई बोल्ने इच्छा धेरै लामो थियो तर अहिलेको साथीहरूको परिस्थिति हेरेर भोलि पर्सिका दिनहरूमा मैले मेरा विचारहरूलाई सम्प्रेषण गर्ने नै छु भन्दै मेरा वाणीहरूलाई यही विश्राम गर्न चाहन्छु धेरै धेरै धन्यवाद नमस्कार धन्यवाद मनोज उद्घोषक दाई सम्पूर्ण यस काठमाडौँ पानेश्वरमा आज हाम्रो जनविद्रोह जनताको आन्दोलनमा काठमाडौँको पहिलो आन्दोलनमा सहभागी हुनुहुने आदरणीय देशप्रेमी राष्ट्रप्रेमी देशभक्त राष्ट्रभक्त सम्पूर्ण काठमाडौँका विभिन्न क्षेत्रबाट आउनुहुने दाजुभाइ आमा बुबा साथै काठमाडौँवासी उपस्थिति हुनुहुने सम्पूर्णमा हामी झापालीवासी पनि यस आन्दोलनमा निरन्तर लागेर आज यस काठमाडौँको मैदानमा उपस्थिति भएका छौँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी पत्रकार मित्र सुरक्षाकर्मी साथै यहाँ यस आन्दोलनमा जोडिनु हुने विभिन्न अभियन्ता र यस सञ्चालन गर्ने अभियन्ता ज्यूहरू पत्रकार ज्यूहरू सबैले यस आन्दोलनलाई सफल बनाउनका लागि हामी एउटा आह्वान गर्न चाहन्छौँ र हामी यही कुरा हामी सन्देश दिन चाहन्छौँ यो आन्दोलन रोकिनु भएन मानेश्वरमा जति उपस्थिति भएका छौँ सम्पूर्ण हामी यो आन्दोलनलाई सफल बनाएर मात्रै हामी पनि झापा फर्किन्छौँ भने तपाईँहरू पनि अब आफ्नो गाउँमा फर्किनुहुनेछ कोही साथीभाइहरू कोही शुभचिन्तकहरू कसैलाई कहीँबाट हामी फर्किने हामी यो आन्दोलन सक्सेस हुँदैन सफल हुँदैन भन्ने कुरा कसैले गर्छ भने यो कुरा भ्रम रहेको छ हाम्रो आन्दोलन आजदेखि सुरु भएको भोलिदेखि झन् धुमधडाक मचेर हामी अगाडि बढ्नेछौँ भोलि हामी माइती घरमा हाम्रो आन्दोलन रहेको हुँदाखेरि माइती घरमा सम्पूर्ण यहाँ जति आज उपस्थिति भएको छौँ यसको डबल ल्याउने जिम्मा हामीले तपाईँहरूले गर्नेछौँ र हाम्रो उपस्थिति रहनेछ हामी यो कुरा सरकारलाई जानकारी गराउन चाहन्छौँ हाम्रो नारा हाम्रा एजेन्डा हाम्रा माग हाम्रा कुरा स्पष्ट योभन्दा अगाडि सबैजनाले भनिसक्नु भएको छ जहाँ संयोजक दुर्गा प्रसाईले पनि आफ्नो कुरा राखेर गइसक्नु भएको छ उहाँ फेरि आउँदै हुनुहुन्छ हाम्रो आन्दोलन निरन्तर लानेछ तर म के भन्न चाहन्छु भने सबै कुरा बुझिसक्नु भएको छ आह्वान गर्न चाहन्छौँ हाम्रो आन्दोलन रोकिनु भएन छेकिनु भएन तोडिनु भएन सबै अभियानहरू काठमाडौँमा रहेका राजसंस्था हिन्दू राष्ट्र धर्म प्रेमी यहाँ काठमाडौँका नागरिकहरू व्यवसायी व्यापारी उद्योगी सम्पूर्ण मान्छेहरूले भोलिदेखि निरन्तर साथ दिनुहुन्छ भन्ने कुरा म यहीँबाट सामाजिक सञ्जाल यस सभाबाट समाचारबाट मिडियाबाट हामी जानकारी गराउँदै सम्पूर्णलाई भोलिदेखि हाम्रो आन्दोलनलाई सशक्त बनाउनलाई सबैजना काठमाडौँ बसी सबै मान्छेलाई आह्वान गर्न सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ छोटो समयमा कुरा राख्दै गएँ बाँकी कुरा
अरू वक्ताहरू बोल्नुहुन्छ हामी यो आन्दोलन नछेडी नसकी राष्ट्रस्था हिन्दू राष्ट्र नफर्काई ब्याङ देखि लागेर अहिलेको विकृति अन्त्य नगरीकन हामी जाने छैनौ भन्ने कुरा हामी पशुपतिनाथलाई साची राखेर हामी यस अभियानमा जोडिएका छौं सबैलाई शुभ होस् शुभकामना जय राष्ट्रवाद